एउटा राम्रो अन्तर्क्रियात्मक कार्यक्रम गर्नुपर्ने आवश्यकता मैले देखेको छु। मैले यहाँ मन्त्रालयमा आएर के काम गरेँ तपाईँहरूको बिचमा राख्नुपर्ने छ, तपाईँहरूका अपेक्षाहरू के छन् भन्ने कुराहरूमाथि हामीले छलफल गर्नुपर्ने कुराहरू छन्। त्यही कारणले एउटा ग्याप छ भन्ने कुरा त मैले स्वाभाविक ढङ्गले किन बुझ्न सक्छु भनेदेखि हामीसँग संविधानको आधारमा चुनाव भयो, चुनावको आधारमा हामी निर्वाचित भयौँ, हामी सरकार परिवर्तन थिएन, यो चाहिँ सिस्टममा परिवर्तन भएको थियो। सिस्टमलाई अगाडि बढाउन कानुनबाट हामीले कामलाई सुरु गर्नुपर्ने आवश्यकताहरू थियो। हामीसँग कानुनहरू बनिसकेका थिएनन्, हाम्रो त नयाँ प्रणाली अन्तर्गतका प्रारम्भिक वर्षहरू थिए। त्यसैले पहिलो त मैले यो पक्षमा तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामीले संविधानले निर्दिष्ट गरेको समयभित्रैपट्टि हामीले अनिवार्यता निःशुल्क शिक्षा ऐन हामीले संसदबाट पास गऱ्यौँ। त्यो सहमतिमै पास गरेका हौँ। यहाँहरू सबैले त्यो ऐन हेरिदिनु, त्यसको नियमावली पनि बनेर त्यो कार्यान्वयनको प्रक्रियामा गएको छ। 85 साल पछाडि नेपालमा आधारभूत शिक्षा नलिने नागरिकको चाहिँ परिकल्पना गरेको छैन। त्यो एक खालको बाध्यात्मक व्यवस्थासहितको हाम्रो ऐन छ, हामी त्यो दिशामा छौँ। र अब आधारभूत शिक्षाको त्यसलाई अनिवार्य निःशुल्क गरिएको छ। अहिले हामीले 12 सम्म भनेका छैनौँ, हामीले 10 सम्म हामीले निःशुल्क भनेका छौँ। हामीले 72 मा हाम्रो ऐन संशोधनपछि 12 सम्मको शिक्षालाई हामीले विद्यालय शिक्षामा ल्याएका छौँ। त्यसका कतिपय पक्षहरूलाई हामीले व्यवस्थापन गर्नुपर्ने आवश्यकताहरू नै छन्। मैले यो 85 साललाई सम्ममा नेपालमा चाहिँ आधारभूत शिक्षा नलिने नागरिक हुँदैन भन्ने कुरालाई दृष्टिगत गरेर यसको लागि लोकल सरकारलाई पनि र अभिभावकलाई पनि जिम्मेवार बनाइएको छ। अब यो 85 साललाई आधारित गरेर हामीले सार्वजनिक शिक्षाको सबलीकरणको दशकीय कार्यक्रम घोषणा गरेका छौँ। हामीले तपाईँहरूले नीतिगत ढङ्गले आएको छ, अभिभावक र विद्यार्थीको छनौटमा हाम्रो सार्वजनिक शिक्षा पढ्नुपर्छ भनेर 1 दशकको कार्यक्रम ल्याइएको छ। किनभने 1 कक्षामा गएको विद्यार्थीलाई 10 सम्मलाई आधारित गरेर हामीले 85 लाई जो आधारभूत शिक्षाको चाहिँ एउटा चाहिँ वर्ष बनायौँ, त्यो कुरालाई हेरेर चाहिँ योसँग जोडेर यसलाई लिएर गएका छौँ। अहिले मैले जानकारी मात्रै गराउँदछु, यसको मैले डिटेल अहिले व्याख्या गर्ने कुरा भएन। हामी अहिले हामीले म्याथ, साइन्स लगायतका विषयको तलको हाम्रो कमजोर अवस्था देखेर हामीले स्टेम को अवधारणा लिएर आयौँ। त्यसलाई जगदेखि नै मजबुत बनाउने भनेर त्यसलाई चाहिँ हामीले पेश गरेको त्यो कार्यक्रमलाई चाहिँ योजना आयोगले पनि गेम चेन्जरको रूपमा स्वीकार गरेको छ र जगदेखि नै हामीले त्यो ढङ्गले यसलाई लिएर जानुपर्छ भन्ने अन्तर्गत हामी लागेका छौँ। चिकित्सा शिक्षा ऐन के कसरी पास भयो तपाईँहरूलाई थाहा छ। हामी नै हौँ जसले 75% छात्रवृत्तिसहित त्यो कार्यान्वयन गरेर देखायौँ। हामी नै हौँ जसले त्यसको नियमावलीलाई फाइनल गऱ्यौँ र अहिले पिजीको कमन इन्ट्रान्सको तयारीमा लागिराख्नु भएको अवस्था छ। हामीले विगतमा गरेको निर्णयकै आधारमा मेडिकल कलेजका सबैलाई एक ठाउँ राखेर हामीले उहाँहरूले बढी लिएको शुल्कहरू फिर्ता गर्ने भन्यौँ। त्यो क्रमशः उहाँहरूले फिर्ता गर्नुभयो र त्यो त्यत्तिकै शान्त भएको छैन। त्यो कुरा यो तपाईँहरूले बुझिदिनुपर्छ कि किस्ता किस्ता अलिकति समय लाग्यो, तर त्यो समस्यालाई हामीले चाहिँ हल गर्ने दिशामा गयौँ। त्यो कार्यान्वयन गर्ने दिशामा जाँदा के भए भन्ने कुरा मैले अहिले त्यो कुरा मैले मुखबाट म सुनाउन चाहन्न, तर त्यो समस्या सकारात्मक दिशामा गयो र पछिल्लो बेलामा आयोगले पनि एउटा त्यही खालको रिपोर्ट दिएर यो कार्यान्वयनको प्रक्रियामा गएको छ। काहीँ तलमाथि भएका हुन सक्दछन् एकाध घटनाको कोणबाट, तर हामीले एउटा एकमुष्ट ढङ्गले त्यसलाई हल गर्ने प्रक्रियामा अगाडि बढ्यौँ। हामीलाई थाहा छ हामीले चाहिँ जुन ढङ्गले एउटा ऐनहरू बनाएका छौँ, ती ऐनहरूलाई कहौँ परिमार्जन गर्नुपर्ने कतिपय व्यवहारिक पक्षहरू पनि छन्। मैले मेडिकल कलेजको कोणबाट भएका विकृति विसङ्गतिहरूलाई ऐनमै हामीले चाहिँ यिनीहरूलाई 10 वर्षभित्रपट्टि गैर नाफामूलक बनाउनुपर्छ भनेर ऐनमै यो प्रोभिजन राखेर हामी आएका छौँ। अब कार्यान्वयन गर्न सन्दर्भमा निकै ठुलो मेहनत गर्नुपर्छ, तपाईँहरूलाई थाहा छ हैन। यो एकदमै सजिलो कुरा होइन। म यो आन्दोलनबाट पनि आएको कोणबाट यी विषयहरूलाई मैले नजिकबाट बुझ्न सक्दछु। तपाईँहरूको भावनालाई म सम्मान पनि गर्दछु। एउटा कुरा मैले तपाईँहरूलाई के भन्नुपर्छ भनेदेखि यहाँहरूले निजीको कुरालाई
एउटा ठुलो मुद्दाको रूपमा यसभित्रपट्टि राख्नु। निजी र सार्वजनिक दुईटा अलग अलग प्रणाली हो। अभिभावकले छान्ने हो कुन प्रणालीमा जाने भन्ने कुराहरू। जो निजीमा धान्न सक्नुहुन्न तपाईँहरू मार्फत पनि म सार्वजनिक प्रणालीमा आउन आह्वान गर्न चाहन्छु। यो दुईटा अलग अलग प्रणाली हुन् विश्वमा। पब्लिक सिस्टम छ, प्राइभेट सिस्टम छ र धार्मिक स्कुलहरू छन्। यो विश्वव्यापी ट्रेन्डभित्र पर्दछ। संविधानले पनि निजीलाई नियमन गर्ने भनेको छ, सेवामुखी दिशामा आउनलाई आग्रह गर्ने भनेर भनेको छ र पब्लिक सेक्टरलाई चाहिँ यसले मजबुत बनाएर लिएर जाने व्यवस्था गर्छ। त्यही अन्तर्गत हामी अगाडि बढिराखेका छौँ। म पनि एउटा इतिहासको एउटा आन्दोलनबाट आएको कारणले मैले गरेका काम मलाई सही दिशामा छन् कि छैनन् भनेर मलाई लाग्नुपर्ने कुराहरू हुन्छ। हामी ऐन निर्माणको प्रक्रियामा गयौँ, कानुन मन्त्रालयले पहिले नीति ल्याऊ भन्यो। हामीले नीति लिएर आयौँ लामो छलफलपछि र त्यो नीतिको आधारमा हामीले 3वटा ऐनहरू ड्राफ्ट गरेर कानुन मन्त्रालयमा पुगेको छ। सबैको लागि प्राविधिक र व्यवसायिक शिक्षा एउटा छ, एउटा सङ्घीय शिक्षा ऐनको ड्राफ्ट छ, अर्को उच्च शिक्षाको ऐनको ड्राफ्ट छ। हामीले वास्तवमा सुरुमा एकीकृत लिएर आउन खोजेका थियौँ। पछिल्लो बेलामा संसद चल्यो कि चलेन तपाईँहरूले नजिकबाट हेर्न सक्नुहुन्छ। सभामुखका समस्याहरू आए, त्यसपछि कोभिडको कुराहरू आयो। हामी कयौँ गरेका काम पनि हामीले टुङ्ग्याउन सकेनौँ। हामी प्रतिनिधि सभा मदन भण्डारी साइन्स टेक्नोलोजी युनिभर्सिटी हामीले चाहिँ प्रतिनिधि सभा सक्यौँ, राष्ट्रिय सभामा पुर्याउन सकेका छैनौँ। योगमाया आयुर्वेद विश्वविद्यालय राष्ट्रिय सभामा छलफल भएको छ, प्रतिनिधि सभामा ल्याउन सकेनौँ हामीहरूले। तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी यसभित्र लाग्छौँ। नेपालको इतिहासमा पहिलोचोटि एउटा एकीकृत र व्यवस्थित शिक्षा नीति आयो। नेपालको इतिहासमा थिएन। उपक्षेत्रगत नीतिहरू थिए तर एकीकृत नीति थिएन। त्यो एकपल्ट हेरिदिनुहोस्, तपाईँहरूले पढिदिनुहोस्। म हाम्रो पुरनजीलाई त्यो हाम्रो शिक्षा नीतिको कोणबाट आएका कुराहरूलाई लगे नीति उपलब्ध गराइदिनु पनि म आग्रह गर्छु। अहिले जाने बेलामा साथीहरूलाई एक गति नीति उपलब्ध गराइदिनु होला। मैले तपाईँहरूलाई थाहा छ कोभिडको महाविपत्ति आएपछि हाम्रो यहाँ माघको वरिपरि चीनबाट एउटा विद्यार्थीबाट सङ्क्रमित आउनुभएको थियो। हाम्रोमा मूल थिएन। म शैक्षिक सत्र जसरी पनि सुनिश्चित गर्नुपर्छ भनेर लागेको थिएँ। हतार हामीले 9सम्मको परीक्षा गरायौँ। 10को परीक्षा एसईको गराउने बेलामा अघिल्लो दिन त्यो बेलाको विशिष्ट स्थितिलाई हेरेर उच्च स्तरीय समितिले चाहिँ निर्णय गर्यो अहिले परीक्षा नगराउँ भनेर। र हामीले क्याबिनेटमा लगेर बाधा अड्काउ फुकाउबाट हामीले चाहिँ एसईको विद्यालयले गरेको मूल्याङ्कनलाई आधारित गरेर हामीले उहाँहरूको शैक्षिक सत्र सुनिश्चित गऱ्यौँ। हामी अहिलेको बेलामा स्कुललाई टिचरलाई विश्वास गर्नुबाहेक हामीसँग थिएन। आलोचना कमी कमजोरीहरू आयो होला नि त्यसभित्रपट्टि। तपाईँहरूले यहाँ राख्नुभएको 11को भर्नाको सन्दर्भमा हामीले निर्णय गरिसकेका छौँ। यो चाहिँ हुन चाहिँ यो क्वालिटीको दृष्टिकोणले तपाईँहरूले पनि छलफल गर्नुपर्ने विषयवस्तुभित्र पर्दछ। अरू देशको चाहिँ सिस्टमसँग पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। तपाईँहरू अहिले स्कुलले मूल्याङ्कन गरेर पठाएकोमा ग्रेडको वृद्धि गर्ने अवसर चाहिँ कोभिडको कारणले दिन नसकेको कारणले यो वर्षलाई हामीले अहिले खोलिदिएका छौँ भर्नाको आधार। तर अर्को वर्ष यो लागू गर्नुपर्छ। अहिलेदेखि तयारी गर्नुपर्छ र हाम्रो गुणात्मक शिक्षाको कोणबाट छलफल पर्याप्त पुग्नुपर्छ। हामी यसभित्रपट्टि कसरी हाम्रो गुणस्तरलाई माथि उठाउने भन्ने कोणबाट छलफल पुगेका छैनन्। मैले एउटा चाहिँ पाठ्यक्रम विकास परिषदबाट एउटा टोली पनि बनाएको छु। एउटा रिपोर्ट दिइदिनुहोस् विभिन्न ढङ्गले अरू देशको र हाम्रो देशको कोणबाट हेर्दाखेरि कसरी हामी माथि उठाउन सक्दछौँ भन्ने कोणबाट। यो कोभिडको कारणले ग्रेड वृद्धिको अवसर नभएको कारणले हामीले अहिले त्यो अवसर दिएका छौँ। तर तपाईँहरू आफैले पनि त नेपालका हाम्रा विद्यार्थीहरू चाहिँ गुणात्मक दृष्टिकोणले सक्षम हुनुपर्छ भन्ने कोणबाट हाम्रा कहाँनिर छन् हामीले त्यहाँ हेर्नु पऱ्यो कमी कमजोरीहरू। हाम्रो परीक्षामा गएर मात्रै खोजेर हुँदैन। त्यसपछि हाम्रो चाहिँ कक्षा कोठाको हाम्रो चाहिँ रूपान्तरण कस्तो छ भन्ने कोणबाट हेर्नुपर्ने हुन्छ। हामीले यही कारणले त हामीले सार्वजनिक शिक्षाको सबलीकरणको दशकीय कार्यक्रम लिएर आएका छौँ। बेस्ट प्र्याक्टिस गरेका अनुभवहरूलाई हेरेर नीतिगत ढङ्गले त्यसलाई हामीले गएका छौँ। अहिले म यो 10 वर्षको नेपालको प्लान बनाउने प्रक्रियामा लागेको छु। अहिले 30सम्ममा हामीले जुन लक्ष्यहरू प्राप्त गर्नुपर्ने छ त्यो दिशामा लागेको छु। तपाईँहरूको जानकारीमा एसडिजी 4 को चाहिँ 30सम्म हामीले प्राप्त गर्ने लक्ष्य बारेमा शिक्षा विज्ञान प्रविधि मन्त्रालय मात्रै हो जसले आफ्नो फ्रेमवर्क बनायो र हामीले त्यो सार्वजनिक पनि गरिसकेका छौँ। तपाईँहरू हेरिदिनुहोस्। तपाईँहरूले पनि त्यसलाई चाहिँ आफ्नो अध्ययनको सामग्री बनाइदिनुहोस्। हामी अहिले तपाईँहरू यहाँ आइराखेको बेलामा नेपालको प्रारम्भिक चरणमा यो सङ्क्रमण कम हुन्छ भन्ने हामीलाई लागिराखेको थियो।
त्यही कारण हामी त्यही ढङ्गले अगाडि बढिराखेका थियौँ। तर चैत्र 11मा बन्दाबन्दीको कार्यक्रम आएपछि 15 गते पूर्व मन्त्री गणेश शाहको संयोजकत्वमा एउटा समिति बनाएँ मैले, किनभने कोभिडको बारेमा राजनीतिक ढङ्गले बोल्ने विषय होइन यो। वैज्ञानिक समुदाय र जनस्वास्थ्य कर्मीले के भन्नुहुन्छ त्यसको आधारमा धारणा बनाउनुपर्छ भन्ने समिति बनायौँ। त्यसका 6वटा थिमेटिक ग्रुप थिए। एजुकेसनमा पेडागोजी के हुन सक्दछ, खुला विश्वविद्यालयको भिसीको नेतृत्वमा एउटा समिति बन्यो, नास्टको भिसीको नेतृत्वमा साइन्टिफिक रिसर्चको बन्यो, युनेस्कोको चाहिँ साइन्स हेर्ने नेतृत्वको वरिपरि चाहिँ टेक्नोलोजी सम्बन्धी बन्यो, प्राज्ञ दिनेश भुजुको नेतृत्वमा कोभिड र लिट्रेसी सम्बन्धी बन्यो, हाम्रो यहाँ मन्त्रालयले को सचिवको नेतृत्वमा तात्कालिक मध्यकालीन र दीर्घकालीन नीतिगत के असर पर्यो भन्ने भयो। र अर्को एउटा हामीले चाहिँ युनिभर्सिटी र मेडिकल कलेजहरूमा भएका ल्याबहरूको परिचालन गर्नलाई डाक्टर श्रीकृष्ण गिरीको चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष हुनुहुन्छ अर्को टोली बनायौँ। उहाँले रिपोर्ट दिनुभयो। त्यो रिपोर्टको आधारमा शिक्षामा चाहिँ हामीले जेठ 18 गते विद्यालय शिक्षाको लागि निर्देशिका हामीले तयार गऱ्यौँ र असार 1 गतेबाट लागुको प्रक्रिया भयो। त्यति हामीले एउटा प्रारूप बनायौँ र युजिसीलाई पठायौँ, त्यसले विश्वविद्यालयहरूमा पठायो र सिटिबिटीको परिषद राखेर नै हामीले निर्देशिका बनायौँ। र हामीले सबैलाई के भन्यौँ भन्दाखेरि वैकल्पिक पद्धतिहरूलाई पक्रिएर न्यूनतम सिकाइलाई सुनिश्चित गर्नु पर्यो। सुरुमा हाम्रो कुरा के थियो भन्दाखेरि यो धेरै लामो जाँदैन, हामी भदौको अन्तसम्ममा स्कुल कलेजहरू खोल्न सक्छौँ भन्ने एउटा हाम्रो आकलन थियो। हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाहिरबाट आउनुभयो, पहिले बाहिरबाट आएर नि यो सङ्क्रमण भयो। अहिले चाहिँ समुदायतर्फ पनि अलिकति गइराखेको खास ठाउँहरू हटस्पट भएको तपाईँलाई थाहा छँदैछ। अनि त्यतिखेर हाम्रो चाहिँ शैक्षिक क्षति चाहिँ रोक्ने उद्देश्यद्वारा हामीले निर्देशिकाहरू पठाएका थियौँ, जारी गरेका थियौँ। अहिले हामीले 45 दिनको लागि सुरु गरेका थियौँ। हामीले चाहिँ झन्डै 2 महिना पुगिसकेपछि लोकल लेभल, सामाजिक विकास मन्त्री, शिक्षाका विभिन्न क्षेत्रका सरोकार राख्नेहरूसँगका छलफलको आधारमा अब तत्कालको लागि चाहिँ वैकल्पिक पद्धतिबाट न्यूनतम सिकाइ सुनिश्चित गर्नुपर्छ भनेर हामीले हिजो असोज 1 गतेबाट यो नयाँ दिशामा जान सबैलाई आह्वान गरेका छौँ। हामीहरूले हाम्रा चाहिँ गएका 5वटा महिनाहरू बितिसकेको स्थितिमा अझ हिमाली जिल्लाबाट भन्नुहुन्छ भन्दाखेरि हाम्रा 7वटा महिनाहरू बितिसकेका छन्। त्यसरी हेर्दाखेरि चाहिँ हामीले अहिले पाठ्यभारलाई चाहिँ नयाँ ढङ्गले समायोजन गरेका छौँ। बाँकी 7वटा महिनामा यो चाहिँ न्यूनतम सिकाइको चाहिँ मापदण्डहरू बनाइएको छ। तपाईँहरूले हाम्रो चाहिँ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा गएर तपाईँहरूले तिनीहरूलाई हेर्न सक्नुहुन्छ। अब यो सबै लोकल लेभलमा प्रधान अध्यापक, विषयगत शिक्षक र एउटा लोकल सरकारको विज्ञ रहेर यसलाई सृजनात्मक ढङ्गले लागू गर्ने कुरा हो। कोभिडले दिएको कुरा चाहिँ परम्परागत ढङ्गले कक्षा कोठामा गएर पढाउने स्थिति रहेन अहिले। त्यस कारणले कोभिडले दिएको कुरा चाहिँ के हो भने स्वयं सिक्ने प्रक्रियामा जानु पर्यो। यसको मूल कुरा किनभने भौतिक दूरी र आफूलाई सुरक्षित गर्दै अर्कालाई सुरक्षित गर्ने, तपाईँले मास्क प्रयोग गर्नुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, सरसफाइलाई ध्यान दिनुपर्ने। यो कोणबाट चाहिँ अब हिजो शिक्षकहरू चाहिँ कक्षा कोठामा गएर पढाउँथे, अब चाहिँ शिक्षकहरूले विद्यार्थी खोज्दै घरतिर जानुपर्ने यो प्रणाली निर्माण भयो। मैले संसदमा पनि यो कुरा राखेको थिएँ। हाम्रो यहाँ सङ्क्रमण पछिल्लो बेलामा बढिसकेपछि अब हामीले अहिले तत्कालको लागि चाहिँ यो वैकल्पिक पद्धतिबाट न्यूनतम सिकाइमा जाउँ भन्यौँ। हामीले 4वटा पद्धतिको आधारमा जाने भनेका छौँ। एउटा चाहिँ पाठ्यपुस्तक र स्वयं सिक्ने सामग्री। पाठ्यपुस्तक मूलभूत रूपमा सबै ठाउँ पुगेको छ। अनि यो स्वयं सिक्ने सामग्री हामीले हाम्रो मानव स्रोत विकास केन्द्रको पोर्टल बनाएका छौँ। त्यहाँबाट चाहिँ लोकल्ली उहाँहरूले प्रिन्ट गरेर आफ्नो ठाउँमा दिन सक्नुहुन्छ। यो सबैको लागि बराबर हो। अब यसपछिका जो पद्धति छन्, दोस्रो पद्धति रेडियो र एफएम। नाकाबन्दीको बेला पनि हामीले यो प्रयोग गरेका थियौँ, भूकम्प बेला पनि अलिकति प्रयोग गरेका थियौँ, हामीसँग अनुभव थियो। यो झन्डै चाहिँ 80% चाहिँ रेडियो एफएमको पहुँच छ नेपालमा, अहिलेसम्मको अध्ययनले देखाएको छ। तेस्रो हामीले टेलिभिजन र केबलबाट हामीले अहिले सिक्ने सिकाउने प्रक्रियालाई अगाडि बढायौँ। पहिले हामी 9 र 10 कोमा थियौँ, अहिले हामीले 10 सम्मको 1 देखि नै हामीले यो प्रक्रियालाई अगाडि बढाएका छौँ। र चौथो हो हामीले अनलाइन। यहाँ दूर वैकल्पिक शिक्षाको कुराकानी गर्दा अनलाइन भन्ने शब्दहरू प्रयोग हुन्छ। हामीलाई थाहा छ नेपालको सन्दर्भमा यो इन्टरनेटको सुविधा भएको, विद्युतको सुविधा भएको, डिभाइसहरूको सुविधा भएको ठाउँमा मात्रै यो कुरा लागू हुन्छ। यो थोरैलाई सम्भव हुन्छ। नेपालको सन्दर्भमा यो सहरी क्षेत्रमा मात्रै यो कुरा छ। यो 4वटा पद्धतिको आधारमा एउटा पनि बच्चालाई नछोडिकन शिक्षक र विद्यार्थीको एउटा नयाँ खालको सम्बन्धद्वारा चाहिँ नयाँ ढङ्गले अहिले हामीले यो न्यूनतम सिकाइलाई अगाडि बढाउनुपर्छ। हामीले प्रविधिको दृष्टिकोणले 5वटा समूहमा विद्यार्थीहरूलाई देखेका छौँ। यो त्यसमध्ये पनि हाम्रो एउटा अध्ययन के देख्छ भन्दाखेरि चाहिँ झन्डै मैले कर्णालीसँग कुराकानी गर्दाखेरि उहाँहरूले भनिराख्नु थियो
हामीलाई 20% जतिलाई सम्बोधन गर्न गाह्रो परेको छ भनिराख्नु थियो। हिजो असार 1 गतेदेखि एक खालको रिहर्सल जस्तो भयो, कतिले लागू गरे कतिले लागू गरेनन्। अब कतिपय ठाउँमा चाहिँ कोभिडका बिमारीहरूलाई व्यवस्थापन गर्नुपर्छ, स्कुलतिर ध्यान दिने फुर्सद छैन। 4500सम्म हाम्रा चाहिँ क्वारेन्टाइनहरू भए स्कुलहरू, क्याबिनेटले अब त्यो निर्मलीकरण गर्ने र अब तिनीहरूलाई त्यो ढङ्गले अगाडि नबढाउने भनेर निर्णय गरिसकेको छ। तर हाम्रो अप्ठ्यारा के छन् भने काहीँ सङ्क्रमण भइहाल्यो भने कहाँ लगेर राख्ने त, हामीसँग ठाउँहरू छैनन्। हामीले विगतमा त्यो संरचना नबनाएको कारणले पनि दौडाउँदै गएर भाग्दै गएर लुक्दै ठाउँ त स्कुल नै रहेछ, त्यसको कारणले यो स्थिति आएको छ। यसले हामीलाई दीर्घकालीन संरचनाहरू बनाउनलाई पनि प्रेरित गरेको छ। स्कुलहरू कलेजहरू बन्द हुन सक्छन्, शिक्षा कहिले पनि बन्द हुँदैन। औपचारिक पद्धतिबाट मात्रै हुँदैन, त्यो अनौपचारिक अनैतिक पद्धतिबाट पनि हुन्छ। यो कुरा हामीले ठिक ढङ्गले बुझाउन जरुरी छ। हाम्रो यहाँ स्कुल खोलेको त दरबार हाई स्कुल न हो, कति वर्ष भएर, त्योभन्दा पहिले मान्छेहरू पढेका थिएनन् र शिक्षित थिएनन् र ज्ञानी थिएनन् र हामीले औपचारिक शिक्षालाई मात्रै यो कुरा बुझ्यौँ हामीहरूले। हाम्रो अरू पद्धतिलाई जोडेर यसभित्र लिएर जान सकेनौँ। भूकम्पको बेलामा ठिक ढङ्गले काम गरेको भएदेखि 31 जिल्लामा हाम्रो पूर्वाधार भइसकेको हुन्थ्यो। हामीले भूकम्पको अवसरलाई पनि ठिक ढङ्गले सदुपयोग गर्न सकेनौँ। अहिले यतिखेर वैकल्पिक दूर शिक्षाका यी विभिन्न पद्धतिलाई पक्रिएर एउटा पनि बच्चालाई नछोड्ने गरी काम गर्नलाई हामीले यो निर्देशिका जारी गरेका छौँ। यसलाई सृजनात्मक ढङ्गले हेर्दा यस कार्यान्वयनको प्रक्रियामा जाउँ होइन, आलोचनात्मक ढङ्गले हेर्दा थुप्रै कमी यसभित्र भेटिन्छन्। तर म हरेक प्रदेशका लोकल सरकारसँग पनि म छलफल गरिराखेको छु, हेडमास्टरसँग पनि कुराकानी गरिराखेको छु। सजिलो छैन यो कुराहरू, तर हामीले यो दिशामा यसलाई लैजानुपर्छ। अहिले हामीले जारी गरेको निर्देशिकामा एउटा अभियान चलाउनुपर्छ भनेर त्यसभित्र राखेका छौँ। विद्यार्थी सङ्गठनहरू, शिक्षक महासङ्घ, अभिभावक सङ्घ, शिक्षामा काम गरिरहेका सङ्घ संस्थालाई जोडेर हामीले एक खालको चाहिँ अभियान चलाउनु पर्दछ। हामीले विश्वविद्यालयको लागि युजिसी र चाहिँ दूरसञ्चारको बिच एउटा सम्झौता गरायौँ। अहिले डाटाको कतिपय कुराहरू चाहिँ हाम्रा दृष्टिकोणलाई हामीले चाहिँ साफ गर्नुपर्ने छ। त्यो प्राइभेट स्कुलमा काम गरिरहेको एउटा शिक्षक तिनी अभिभावक र विद्यार्थीसँग लिएको शुल्कको आधारमा चल्दछ। यो प्रणाली तपाईँहरूले बुझिदिनु पर्दछ। त्यहाँ पनि ठुलो पङ्क्तिमा छन्, रोजगारबाट उनीहरू कटिराखेका छन्। मैले अभिभावकहरूको भावनालाई ध्यान दिएर नै वक्तव्य दिएको थिएँ, तर संविधानले विद्यालय शिक्षाको जिम्मेवारी लोकल सरकारलाई दिएको छ। सङ्घीय सरकारले फी निर्धारण गर्दै हिँड्ने होइन, त्यो वास्तविक राइट चाहिँ लोकल सरकारलाई छ अहिलेको सन्दर्भमा। तर एउटा ठुलो पङ्क्ति चाहिँ एकातिर चाहिँ त्यहाँ भएका बालबालिकाहरूले चाहिँ सिक्ने कुराबाट वञ्चित भइराखेका छन्। हामीले वक्तव्य दियौँ, उहाँले सिकाइरहेको कार्यक्रम रोक्नुभयो। मैले यही हलमा बोलाएर मिटिङहरू गरेँ र चाहिँ सबैतिरको भावना र मागलाई आधारित गरेर अहिले फेस टु फेस पद्धतिमा अहिले जान सक्ने स्थिति छैन। यो बेलामा चाहिँ हामीले विभिन्न विकल्पबाट सिकाउने पद्धति अवलम्बन गरेर न्यूनतम सिकाइ सुनिश्चित गर्नुहुन्छ। त्यो प्राइभेट स्कुलमा पढेको बच्चाको लागि पनि त्यही कुरा हो, जो पब्लिक स्कुलमा पढेको छ उसको लागि पनि त्यही कुरा हो। अहिलेको सन्दर्भमा अलग अलग प्रणालीहरू हुन्थे, त्यसभित्रपट्टि चाहिँ हामीले अहिले उहाँहरूले बच्चाहरू भर्ना गर्ने, अभिलेखीकरण गर्ने जस्ता काम गर्ने। यो सङ्कटको बेलामा चाहिँ सामान्य परिस्थितिको ढङ्गले सोध्न मिल्दैन, लगातार मैले भनेको छु उहाँहरू सबैलाई। र उहाँहरूले न्यूनतम सिकाइको शुल्क लिँदाखेरि त्यो सम्बन्धीमा आएको समस्यालाई चाहिँ लोकल सरकारबाट हल गर्नु पर्यो। 35,000 स्कुलहरू छन्, सङ्घीय सरकारले प्रत्येक स्कुलको कुरा गर्दै हिँड्न सक्छ होला र एक। दोस्रो कुरा, यो प्रणालीले दिन्छ होला त हामीले हेरिदिनु पर्यो। त्यस कारणले हामीले यतिखेर सङ्घीयतालाई पनि हामीले कार्यान्वयन गर्नुपर्नेछ, संविधान र कानुनी व्यवस्थालाई पनि कार्यान्वयन गर्नुपर्नेछ। त्यस कारणले हामीले त्यहाँ भएका विद्यार्थीलाई पनि हेर्नु पर्यो। सङ्कटको बेलामा पनि शिक्षात्मक अधिकारलाई चाहिँ प्रत्याभूत गर्नुपर्छ भन्ने एउटा लोक कल्याणकारी राज्यको मान्यतालाई पक्रिएर नि हामी यो दिशामा अहिले अगाडि बढेका छौँ। त्यस कारणले मैले यो बन्द गर्ने जुन तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले दिएका मागहरू कार्यान्वयन योग्य जो अहिलेको सन्दर्भसँग गाँसिएर हुन्छन् तिनीहरूलाई हामी गर्छौँ। जुन कुरा गर्न सकिँदैन त्यो कुराको सन्दर्भमा मैले चाहिँ यो दोस्रो आश्वासन म दिन्न। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले धेरै कुरा छन्। हामी समाजवाद उन्मुख शिक्षाको कोणबाट हामीले के कामहरू गऱ्यौँ, हामीले कसरी दिवा खाजाको प्रबन्ध गऱ्यौँ, हामीले कसरी शिक्षकको चाहिँ दरबन्दीहरूलाई पुनर्वितरण गर्ने प्रक्रियामा हामी गयौँ, हामीले कसरी अस्थायी शिक्षकहरूको परीक्षा गरायौँ र एक ढङ्गले चाहिँ अनुतीर्ण भएकालाई गोल्डन ह्यान्डसेकको व्यवस्था गरेर पठायौँ। यस्ता धेरै कुराहरू हामीले तपाईँहरूलाई सुनाउन बाँकी रहेछ। एउटा ठुलै ग्याप छ भन्ने मलाई लागिराखेको छ। हाम्रा फेरि पनि राजनीतिक ढङ्गले
हाम्रा दृष्टिकोणहरूले पनि कतिपय ठाउँमा फरक पार्न सक्दछन् हैन। त्यो कुरालाई मैले सम्मान गर्दछु। अहिलेको सन्दर्भमा यहाँहरू यो साझा आवाज लिएर आइरहेको बेलामा मैले यहाँहरूलाई मन्त्रीको हैसियतले के भन्न चाहन्छु भने यो एउटा बच्चा पनि नछुटोस्। स्कुल कलेज बन्द हुन सक्छन् तर शिक्षा बन्द हुँदैन। जुन पद्धतिबाट भए पनि समानान्तर सबै पद्धतिहरूलाई प्रयोग गरेर उसको न्यूनतम सिकाइलाई सुनिश्चित गरौँ। यो शैक्षिक सत्र बचाउन सक्यौँ भनेदेखि उसको एउटा जीवनको एउटा महत्त्वपूर्ण वर्ष छ। त्यो दिशामा अहिले यो असोज हिजोबाट जुन कार्ययोजना ल्याइएको छ यसलाई सफल बनाउन तपाईँहरूको तर्फबाट पनि चाहिँ एउटा भूमिका होस्। अघि नेभिसनको सभापतिज्यूले भन्नुभएको छ, मैले सकेसम्म कतिपय संवाद त गरेको छु तर यो बृहत ढङ्गको चाहिँ गरेको थिएन। मैले कहिलेकाहीँ प्रतिनिधिमूलक कहिले ढङ्गले गरेको छ। तपाईँहरू एक ठाउँ आउनुभएको छ। अब यसले के हुन्छ त भन्दाखेरि मलाई पनि संवाद गर्न सजिलो पनि भएको छ। म अहिले नै के अपिल गर्न चाहन्छु भने यो हामीले कतिपय देशहरूले शैक्षिक सत्रलाई वास्तै गरेनन्, हामीले सुनिराखेका छौँ। तर हामी शैक्षिक सत्रलाई सुनिश्चित गर्ने गरेर गएका छौँ। आजको मूल मुद्दा चाहिँ यसैमा केन्द्रित भएर जानुपर्दछ। अरू कतिपय विषयहरू छन्, ती विषयहरूको बारेमा पनि हामी क्रमशः छलफल गर्दै जाउँला। तपाईँहरूको पनि